बन्द महानुभावजीवहरु स्वस्थानी कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म ध्रुव शरण ढुङ्गाना र प्रविधिमा मिठो सहयोग रहेको छ पीबी सोमैको सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ र स्वस्थानी विशेष व्रत कथा लिएर यहाँ समक्ष यसै गरी स्वस्थानी भगवतीको दिव्य आराधनाको महिना चलिरहेको छ पक्ष चलिरहेको छ र स्वस्थानी भगवतीको कथा श्रवण गर्ने वाचन गर्ने पनि गरिन्छ र स्वस्थानी भगवतीको अर्काले भन्ने या आफैले पनि पढ्ने कोही नभए चाहिँ नि आफैले सुन्ने आफैले भन्नेसम्म पनि गर्ने गरिन्छ यसै अनुरूप हामीले पनि यसरी स्वस्थानी भगवतीको कथालाई वाचन गर्नेछौँ यहाँहरू दत्तचित्त भएर सुन्नुहुन्छ आज तेस्रो दिनको कथा रहेको छ तेस्रो अध्यायको कथा रहेको छ सर्वप्रथम कथाको प्रारम्भमा गरिन्छ स्तुति यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै स्तवै वेदै साङ्ग पराक्रमो वनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमद्चन्दनचर्चितज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् सबैले पुष्पाञ्जली भगवतीको पूजा गरिने ठाउँमा चढाउनुपर्छ तत्पश्चात कथा श्रवण गर्न प्रारम्भ गर्नुपर्ने हुन्छ र यसै गरी कुमार अगस्त्यको जुन संवाद छ यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ आज तृतीय अध्यायको कथा रहेको छ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए तिनकी बिरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन् बिरणी गर्भवती भइन् र दस मास पूर्ण भएपछि पुत्री जन्मिन् कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी 32 लक्षणले युक्त भएकी पद्म पत्र जस्तो नेत्र भएकी अरुण उदय भए जस्तो रक्तवर्ण भएकी हात्तीको सुँड जस्तो हात भएकी कदली स्तम्भ जस्तो तिग्रा भएकी चन्द्रमाको जस्तो जल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखी दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाके विधिपूर्वक निवारण गराए सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने हे दक्ष प्रजापति यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ दक्ष प्रजापतिले भोजन गराई दक्षिणादि विदा गरे सबैजना आफआफ्ना आश्रममा गए हे मुने यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा भन्दछु यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे अनि अगस्त्य मुनिले सोधे हे कुमारजी ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो यो पनि सुन्ने इच्छा छ यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने हाम्रा स्त्री छैनन् दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको छ भनी सोधे आफूलाई देवताहरूले पठाएको कुरा सुनाई हे दक्ष तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिउँ भने नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने हे नारद तिमीले असल कुरा गर्यौ म धन्य रहेछु मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए एउटी सतीदेवी मात्र दिने छैन किनकि मेरा पुत्र छैनन् सम्पत्तिको रक्षाको गर्ला
अन्य सबै कन्या तिमी जहिले भन्छौ र जसलाई दिने दिन भन्छौ उसैलाई दिनेछु अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे नारदजी दक्षसित विदा भएर सरासर स्वर्गमा गए नारद आएको देखेर देवताहरूले पनि तिमी गएको काम के भयो भनी सोधे नारदजीले सती देवी बाहेक अन्य सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुगे ए उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सती देवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञाअनुसार 33 कोटी देवतालाई कन्यादान दिए देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्रीले आफ्ना आश्रममा गई यो वृत्तान्त कैलास पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई वा एक पारी एक वचन पनि सोद्धै नसोधी आफूहरूले कन्यादान लिएछन् कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन् अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी रहेकी रहेछन् देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् अब ती कन्या माग्न कसलाई पठाउँ आफै जाउँछु भनी दक्षका घरमा गए दक्षले महादेव आउन लागेको परैबाट देखी वीरणीसँग भने हे स्त्री यो आउन लागेको महादेव हो के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे हे महादेव आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले अनि महादेव भन्नुहुन्छ हे दक्ष प्रजापति तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए अब सती देवी रहेकी रहेछन् म योग्य पनि छु ती कन्या मलाई कृपा गर महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाई भने हे पापिष्ट महादेव मेरी कन्या सती तेरो योग्य कसरी होली त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डम्बरु त्रिशुल्ली बुढो साँडेमा चढेर हिँड्ने विषभाङ धतुरो खाई भूत प्रेत पिचासली मसानमा हिँड्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरै मुखान्जी आई यस्तो अयोग्य कुरा गरिस् जा मेरो घरमा नबस भनी पाखुरामा समाती धपाए महादेवले यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै चित्त दुखाई बाहिर गए नदिने भए दिन्न भने भई जान्थ्यो यस्तो निन्दा गर्ने कामै थिएन अब कहाँ जाउँ के गरौँ ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाम पुग्नुभयो विष्णुले शङ्करजी आएको देखि हतपत उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे अनि महादेवले आफू दक्षका घरमा गएको र उनले दुर्वचन बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि हे विष्णु मेरा स्त्री छैनन् त्यसैले घर पनि छैन त्यही कुरा गर्न आएको हुँ अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो महादेवको वचन सुनि विष्णुले भन्नुभयो हे ईश्वर यो काम म पार्लाउँला हजुरले सन्देह गर्नु पर्दैन म दक्षको घरमा जान्छु म फर्केर आउन् नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली हे विष्णु आज मेरो घर किन पवित्र पार्नुभयो आज्ञा गर्नुहोस् पनि सोधेपछि विष्णुले आज्ञा गर्नुभयो हे दक्ष प्रजापति केही माग्न आएको हुँ दिने भए माग्दछु यति सुन्नासाथ दक्षले भने हे विष्णु तिमीले मागे जे वस्तु भए पनि दिनेछु के चाहियो आज्ञा गर यति सुनि विष्णु भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन् तिमीले कृपा गर्नाले 33 कोटी देवताका कन्यादान पाई उद्धार भए अब सतीदेवी छन् ती मलाई कृपा गर विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने हे विष्णु मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन तर बाचा गरेको हुनाले एक दिन कर लाग्यो ती कन्या
तिम्री भइन् अब सुदिन ठहराई कन्यादान ल्याऊ यति दक्षको वचन सुनि विष्णुले हुन्छ भने वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो विष्णु तिमी गएको काम कस्तो भयो। अनि विष्णुले उत्तर दिए हे ईश्वर म गएको काम पुरा पुग्ला जस्तो त भयो तर आफैलाई भनी मागेर आएको छु हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिए लिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी मेरो लग्न बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिनेछु न श्राप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। दक्षले कन्यादान दिँदा आँखा छली सती देवीको हात हजुरको हातमा पारिदिनेछु यस दिन यो बेला त्यो बेला आउनुहोला भनी दक्षसहित दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु हो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। जय इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी वर्त कथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोध्यायः। अब पुष्पांजलि भगवतीलाई सबैले अर्पण गर्नुपर्दछ कथा भन्ने वक्ता श्रोता सबैले। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नल नील दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसङ्गा या कुन्देन्दुतुसारधबला या सुव्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभाव करोमि यद् यद् सकलं परसमयि नारायणायेति समर्पयेत। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम् इति भनेर चढाई दण्डवत गर्नु प्रसाद आदि ग्रहण गर्नुपर्ने हुन्छ। र आज भने तृतीय अध्यायको कथा आजको कथालाई विराम चाहन्छु। तपाईँले प्रत्यक्ष फोन मार्फत आफ्ना विभिन्न जिज्ञासा ज्योतिषीय जिज्ञासा छन् भने त्यस कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। आजको लागि आज्ञा चाहन्छु प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नारायण पाण्डे पिबी सोमैका साथ आजको लागि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।